BBA EduDepot. The Journey is the Reward presents Business Word of the Day. An impromptu action is one that you do without planning or organizing it in advance. This afternoon the Palestinians held an impromptu press conference. Word of the Day. Intrapreneur. An intrapreneur is an employee of a company who works to create new business opportunities or products for the company in the style of an entrepreneur. अब entrepreneur भनेर त हामी सबैलाई थाहा छँदैछ, त्यस्तो इन्डिभिजुअल जसले नयाँ बिजनेस क्रिएट गर्छ, बियरिङ मोस्ट अफ द रिस्क एन्ड इन्जोइङ मोस्ट अफ द रिवार्ड्स. अब यो इन्ट्राप्रेन्योर भनेको चाहिँ के हो त? इन्ट्राप्रेन्योर भनेको त्यस्तो इन्टरनल इम्प्लोइजहरू जुन अर्गनाइजेसनभित्र काम गर्छन्, जो स्यालेरी पाउँछन् तर उनीहरूको माइन्डसेट चाहिँ अन्टरप्रेन्योर जस्तो काम गर्छ, जसलाई चाहिँ फ्रिडम दिइएको हुन्छ उनीहरूको प्रोजेक्ट गर्नको लागि र उनीहरू इनोभेटिभ आइडियाजहरू निकाल्छन्, क्रिएटिभ थट्सहरू प्रड्युस गर्छन्, जसले गर्दा उनीहरू आफ्नो प्रोजेक्टलाई प्रफिटेबल भेन्चरमा कन्भर्ट गरिदिन्छन्. त्यसैले त्यस्ता इम्प्लोइजहरू जो अन्टरप्रेन्योरबाट इन्फ्लुएन्स्ड भएर त्यस्तै स्किल्स पोजेस गर्छन्, त्यसरी नै अर्गनाइजेसनमा काम गर्छन् भने दे आर कल्ड इन्ट्राप्रेन्योर्स. सो इन्ट्राप्रेन्योरसिप प्रोग्राम बुझ्नको लागि हामी वर्ल्डकै वान अफ द सक्सेसफुल कम्पनी गुगललाई हेर्न सक्छौँ. गुगलले आफ्नो इम्प्लोइजहरूलाई काम गर्ने टाइमको 20% टाइम चाहिँ उसले त्यस्तो प्रोजेक्टहरूमा लगाइदिएको छ जुन चाहिँ आफ्नो कम्पनीको लागि पनि बेनिफिसियल हुन्छ र कस्टमर्सहरूको लागि पनि. र यो इन्ट्राप्रेन्योरसिप प्रोग्रामकै कारणले गर्दाखेरि जीमेल, गुगल न्युज, अर्कुट जस्ता एपहरूको इन्भेन्सन भयो. थ्याङ्क यू. Lobbying, the act of attempting to influence business and government leaders to create legislation or conduct an activity that will help a particular organization is called lobbying. बिजनेसमा लबिङ भनेको चाहिँ आफ्नो बिजनेसलाई फाइदा हुने खालको ल बनाउन गभर्नमेन्टलाई इन्फ्लुएन्स गर्नु हो. इट इज द एटेम्प्ट टु इन्फ्लुएन्स द गभर्नमेन्ट टु एक्ट इन अ वे द्याट इज बेनिफिसियल टु द बिजनेस. र लबिङ गर्ने मान्छेलाई चाहिँ लबिस्ट भन्छन्. लबिङ इज लिगल बट अनएथिकल लबिङ लिड्स टु लिगल ब्राइब. र डेमोक्रेसीमा लबिङलाई चाहिँ लिगल मानिन्छ. एथिकल्ली लबिङ गर्यो भने गभर्नमेन्ट पनि प्रोडक्टिभ हुन्छ, किनकि अर्गनाइजेसनहरूको लागि कस्तो ल चाहिने रहेछ भनेर गभर्नमेन्टले थाहा पाउन सक्छ. तर गभर्नमेन्टलाई चाहिँ घुस दिएर पनि अलिकति ठुलो अर्गनाइजेसनहरूले लबी गर्न सक्छन् आफ्नो फाइदा हुने खालको ल बनाउन. यसलाई चाहिँ लिगल ब्राइब भनिन्छ. र लास्टमा भन्नुपर्दा आफ्नो पक्षमा गभर्नमेन्टलाई लेजिस्लेसन बनाउन पर्सुएट गर्नु नै लबिङ हो. थ्याङ्क यू. Word of the Day. Multibagger stocks are equity shares of a company which generates return multiple times higher than its associated cost of acquisition. The name was first coined by Peter Lynch, published in his book Once Upon Wall Street. Multibagger stocks are the shares having tremendous growth potential, demonstrating sound management and production technique. Initially, these stocks are fairly or underpriced. For example, Warren Buffett, one of the greatest investors of all time, bought stocks of Coca-Cola in 1988 at $2.45 per stock, which is currently trading at $49.09 according to New York Stock Exchange. This has turned out to be a multi-bagger stock for him. Word of the Day. A mutual fund is a type of financial vehicle made up of a pool of money collected from many investors to invest in a security like stock, bonds, and other assets. Mutual funds are operated by professional fund manager company. For example, NIC Asia Capital as a fund manager has managed NIC Asia Growth Fund and NIC Asia Balanced Fund. Basically, mutual fund भनेको एउटा यस्तो फन्ड हो जसमा प्राय साना लगानीकर्ताहरूले लगानी गरेका हुन्छन्. यस फन्डलाई एक्सपर्टहरूको टिमले म्यानेज गर्छन्. उनीहरूले विभिन्न सेक्युरिटिजमा फन्डलाई एलोकेट गरी त्यसबाट नाफा आर्जन गर्ने गर्छन्.
आर्जित नाफाबाट सर्टेन कमिसन डिडक्ट गरी बाँकी रहेको नाफालाई उनीहरूले म्युचुअल फन्डमा लगानी गरेकाहरूलाई लाभांश स्वरूप वितरण गर्छन्। Niche market is a specific segment or a small part of a larger market that has its own specific needs. So niche market ले चाहिँ specific customers लाई target गर्छ र यसको target चाहिँ एउटा specified customers लाई भए तापनि एकदमै profitable हुन्छ र यसमा generally competitors हरू पनि एकदमै low हुन्छन्। For example, market for baby products, shoes for visions, sports channels, etc. र निच मार्केटको एउटा इन्ट्रेस्टिङ एक्जाम्पल भन्नुपर्दा फेसबुक सुरुचोटि लन्च हुँदा युनाइटेड स्टेट्सको हार्वर्ड युनिभर्सिटीको स्टुडेन्ट्सका लागि कनेक्ट गर्न र फोटो सेयर गर्न एउटा निच सर्भिसको रूपमा लन्च भएको थियो र पछि पपुलर सोशल मिडिया प्लेटफर्मको रूपमा इस्टाब्लिस्ड भएको हो फेसबुक र यो एउटा निच सर्भिस मार्केटको एक्जाम्पल थियो र कन्क्लुजनमा भन्नुपर्दा निच मार्केट इज अ स्मलर सेगमेन्ट अफ टार्गेटेड कस्टमर्स मार्केट। थ्याङ्क यू। Organizational citizenship behavior. It refers to individual behavior that is discretionary, not directly or explicitly recognized by the formal reward system and promotes the effectiveness of organization. यसलाई सिम्पल भाषामा भन्नुपर्दाखेरि जसरी एउटा नेपाली नागरिकले नेपाललाई माया गरेर आफ्नो पेशागत कामदेखि बाहेक राष्ट्रभक्तिको भूमिका निर्वाह गरी देशको राष्ट्रियतामा कुनै आँच आउन दिँदैन देशलाई समृद्ध बनाउनतर्फ लाग्दछ, त्यसरी नै अर्गनाइजेसनको सिटिजन भएको नाताले एउटा इम्प्लोइले आफ्नो बोसले दिएको कामदेखि बाहेक आफ्नो कलिगलाई मद्दत गरेर हुन्छ कि अर्गनाइजेसनलाई गाह्रो साह्रो परेको बेलामा ओभरटाइम काम गरेर हुन्छ कि कसरी हुन्छ अर्गनाइजेसनमा एउटा पोजिटिभ बिहेभियर देखाउँछ, एउटा राम्रो कन्ट्रिब्युसन दिन्छ पुरै डिभोसनका साथ, लोयल्टीका साथ, त्यसैलाई नै अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर भनिन्छ। कुनै पनि इम्प्लोइले उसको जब डिस्क्रिप्सनदेखि बाहेक धेरै किसिमको अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर देखाउन सक्छ। त्यसमध्ये म दुईवटा अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर डिस्कस गर्न जाँदैछु। नम्बर 1, अल्ट्रुइजम. अल्ट्रुइजम मिन्स द डिजायर टु हेल्प अदर्स विदाउट एक्सपेक्टिङ रिवार्ड्स। म कुनै अर्गनाइजेसनको इम्प्लोइ हुँ, मैले आफ्नो प्रोजेक्ट कम्प्लिट गरिसकेँ तर मेरो कलिगले प्रोजेक्ट कम्प्लिट गरेको छैन, उसलाई अप्ठ्यारो भइरहेछ प्रोजेक्ट कम्प्लिट गर्न र म उसलाई हेल्प गरिदिन्छु उसको प्रोजेक्ट कम्प्लिट गर्न भने आई हेभ सोन organizational citizenship behavior. Next is sportsmanship. It means to exhibit non-negative behavior when something does not go as planned. जस्तै मलाई कुनै प्रोजेक्टमा काम गर्न दिएको थियो र त्यसको लागि मैले एकदमै धेरै प्रिपरेसन गरेको थिएँ तर लास्टमा सुपेरियरले मेरो प्रोजेक्टलाई रिजेक्ट गरिदियो भने अब मैले सुपेरियरको बारेमा पब्लिक अगाडि गएर नराम्रो भन्ने होइन, अब मैले चाहिँ आफ्नो प्रोजेक्टमा के सुधार्न सकिन्छ, मैले के गल्ती गरेको रहेछु, के लुप होल्स रहेछ त्यो पत्ता लगाउने हो। द्याट इज स्पोर्ट्सम्यानशिप। सो कन्क्लुजनमा भन्नुपर्दा अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर भनेको एक्स्ट्रा रोल बिहेभियर हो र कुनै पनि इम्प्लोइ आफ्नो रोल भन्दा बियोन्ड गएर कुन बेला काम गर्छ जब उसले त्यो अर्गनाइजेसनलाई आफ्नो मानेको हुन्छ, त्यो अर्गनाइजेसन प्रति ऊ फुल्ली डिभोटेड हुन्छ, फुल्ली लोयल हुन्छ। अब हामी महेन्द्र मोरङको स्टुडेन्ट भएर कसरी अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर देखाउन सक्छौँ भने हामीले महेन्द्र मोरङमा सेनिटेसन गरिदियौँ, प्लान्टेसन गरिदियौँ र कुनै पनि आउटसाइडरलाई हाम्रो एमएमएमसीमा कुनै किसिमको हानि नोक्सानी गर्न दिएनौँ भने वी आर सोइङ अर्गनाइजेसनल सिटिजनशिप बिहेभियर टुवार्ड्स एमएमएमसी। थ्याङ्क यू भेरी मच। Paradigm shift. In business, a paradigm shift is the fundamental change or disruption in the current business process, models or perceptions. It is a massive adjustment in current business norms, standards, thinking, values, etc. Paradigm shift भनेको चाहिँ बिजनेसको प्रोसेसमा एउटा ठुलो चेन्ज आउनु हो या अहिलेको करेन्ट प्रोसेसको नर्म्स, भ्यालुजमा पुरै अवरोध आएर नयाँ प्रोसेसले डोमिनेट गर्नु हो र यो प्याराडाइम शिफ्ट चाहिँ अफनली टेक्नोलोजिकल रिभोल्युसनको कारण हुन्छ। जब कुनै नयाँ टेक्नोलोजी बिजनेसमा आउँछ तब त्यसको युजले गुड्स या सर्भिसको प्रोडक्सन प्रोसेसलाई अल्टर गर्छ, चेन्ज गर्छ, जसको कारणले गर्दा बिजनेसको प्रोसेसमा नर्म्स, भ्यालुज, स्ट्यान्डर्ड्समा
चेन्ज आउँछ र यसलाई नै प्याराडाइम शिफ्ट भनिन्छ। फर एक्जाम्पल, द इन्टरनेट क्रिएटेड अ प्याराडाइम शिफ्ट इन द वे बिजनेस इज कन्डक्टेड। पहिला चिठी लेख्नु पर्थ्यो भने अहिले इमेल गर्दा पनि हुन्छ, र टिकट बुक गर्न फिजिकल्ली आफू जानु पर्थ्यो भने अहिले अनलाइन बुकिङको पनि व्यवस्था हुन्छ, र यो सबै इन्टरनेटले गर्दा भएको हो, जसले चाहिँ बिजनेस प्रोसेसमा प्याराडाइम शिफ्ट ल्यायो। र कन्क्लुजनमा भन्नुपर्दा अहिले चलिरहेको प्रोसेसलाई अवरोध गरेर एउटा नयाँ बिजनेस प्रोसेसले बिजनेसलाई डोमिनेट गरेर बिजनेस गर्ने तरिकालाई एकैचोटि चेन्ज हुनुलाई नै प्याराडाइम शिफ्ट इन बिजनेस भनिन्छ। थ्याङ्क यू। Word of the day. Pink collar workers. A pink collar worker refers to someone working in the care-oriented career field or in jobs historically considered to be women's work. While these jobs may also be filled by men, they are typically female-dominated and may pay significantly less than white-collar or blue-collar jobs. Pink-collar workers work in industries such as beauty industry, nursing, social work, teaching, secretarial work, or child work. जब वर्ल्ड वार सेकेन्डको अन्त्य भयो त्यसपछि युएसएमा वुमनहरू विभिन्न सेक्टरमा जब गर्न थाले अनि त्यसपछि उनीहरूले गरिएको जबलाई पिङ्क कलर जब भन्न थालियो। सो कन्क्लुजनमा भन्नुपर्दा अहिलेको समयमा पनि कमै पुरुषले पिङ्क कलर जब गरेको हेर्न पाइन्छ बिकज वेन मेन टेक अन दिज पिङ्क कलर जब्स द स्टिग्मा एट्याच टु देम इज रियल्ली ब्याड सिन्स दिज आर अल कन्सिडर्ड टु बी वुमेन जब्स। त्यसैले यो स्टिग्मा हटाउनु एकदमै जरुरी छ। थ्याङ्क यू भेरी मच। Privatization. The transfer of ownership, property or business from government to the private sector is known as privatization. भन्नुको मतलब कुनै पनि कम्पनी जसलाई चाहिँ गभर्नमेन्टले चलाइरहेको छ यदि त्यो कम्पनीको ओनरशिप चाहिँ प्राइभेट सेक्टरले ट्रान्सफर गरिन्छ भने त्यो प्रोसेसलाई नै प्राइभेटाइजेसन भनिन्छ। र कुनै पनि कम्पनी प्राइभेटाइज हुने केही मेथडहरू हुन्छन् जस्तै ट्रान्सफर अफ ओनरशिप जहाँ चाहिँ गभर्नमेन्टले आफ्नो ओनरशिप चाहिँ डाइरेक्ट प्राइभेट कम्पनीजलाई ट्रान्सफर गर्छ। अर्को मेथड हो डिसइन्भेस्टमेन्ट जहाँ चाहिँ कम्पनीको इक्विटीको पार्ट्सहरू चाहिँ प्राइभेट सेक्टरलाई सेल गरिन्छ। अक्सन, टेन्डर, डाइरेक्ट नेगोसिएसन जस्ता पनि थुप्रै मेथडहरू छन्। द एडभान्टेज अफ प्राइभेटाइजेसन इज द्याट इट इन्क्रिजेस इफिसियन्सी, क्रिएट्स फ्री मार्केट कम्पिटिसन, प्रोपर म्यानेजमेन्ट अफ द कम्पनी एन्ड मेनी मोर। र प्राइभेटाइजेसन भइसकेपछि चाहिँ कम्पनीबाट गभर्नमेन्टको कन्ट्रोल हट्छ जसले गर्दा त्यो कम्पनीले मार्केटमा फ्रीली कम्पिट गर्न सक्छ र कम्पनीको अपरेसनमा पनि एफिसियन्सी आउँछ। र लास्टमा भन्नुपर्दा नेपालमा पनि कम्पनीहरू प्राइभेटाइज भएका थिए जस्तै नेपाल ल्युब ओइल, नेपाल बिटुमिन एन्ड ब्यारेल इन्डस्ट्री, भक्तपुर ब्रिक्स फ्याक्ट्री एसेक्ट्रा। तर तीमध्ये अहिले एप्रोक्सिमेटली 33% चाहिँ अपरेट गरिरहेका छन्। थ्याङ्क यू। Retained earnings. Retained earnings is the amount of net income left over for the business after it has paid out dividends to its shareholders. कुनै फिस्कल इयरमा कम्पनीले कमाएको नेट इन्कमबाट सेयर होल्डर्सहरूलाई डिभिडेन्ड बाँडिसकेपछि जति बाँकी रहन्छ त्यो रिटेन अर्निङ्स हो। कम्पनीले फ्युचरमा रिइन्भेस्टमेन्ट अथवा एक्सपान्सन गर्न आफ्नो टोटल अर्निङ्सको केही पोर्सन रिटेन गर्छ, त्यसैले यसलाई रिटेन अर्निङ्स भनिन्छ। फर एक्जाम्पल, इफ क्वेसन सेज NIC Asia Bank Limited earned rupees 172.57 million net profit, out of which it distributed 60% dividend to its shareholders. Then percentage of retained earnings is equal to 100% minus 60%, that is 40%. 100% is net profit and out of which 60% is distributed. It means 40% is retained by NIC Asia Bank. Then the retained earnings of NIC Asia Bank is equal to 40% into 172.57 million, that is 69.028 million. Special economic zone. Special economic zone is an area where the business and trade laws are different from the rest of the country. Special economic zone भनेको चाहिँ त्यो क्षेत्र हो जसमा ट्याक्स रिलेटेड लजहरू अरू ठाउँहरू भन्दा फरक हुन्छ र लिबरल हुन्छ, साथै ट्याक्समा विभिन्न छुटहरू पनि हुन्छन्।
जस्तै इन्कम ट्याक्स, एक्साइज ड्युटी, भ्याटहरुमा पनि केही हदसम्मको छुट हुन्छ, जसले गर्दा फरेन इन्भेस्टर्सहरुलाई एट्र्याक्ट गर्छ र यो फरेन इन्भेस्टर्सहरुलाई एट्र्याक्ट गर्नु कुनै पनि कन्ट्रीको लागि एकदमै बेनिफिशियल हुन्छ। इट इज अ टोटली कमर्शियल एरिया स्पेशली इस्टाब्लिश्ड फर द प्रमोसन अफ फरेन ट्रेड। स्पेशल इकोनोमिक जोन चाहिँ फरेन ट्रेड प्रमोसनको लागि मेनली इस्टाब्लिश्ड भएको हुन्छ र नेपालमा पनि स्पेशल इकोनोमिक जोन अथोरिटी छ, जसलाई चाहिँ विशेष आर्थिक क्षेत्र प्राधिकरण नेपाल भनिन्छ र यसको मेन अब्जेक्टिभ चाहिँ ट्रेडलाई इजी बनाएर एक्सपोर्ट इन्क्रिज गर्नुका साथै फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई पनि एट्र्याक्ट गर्नु हो। र कन्क्लुजनमा भन्नुपर्दा स्पेशल इकोनोमिक जोन फरेन ट्रेड प्रमोसनको लागि बेनिफिशियल हुनुका साथै कुनै पनि कन्ट्रीको इकोनोमिक अपलिमेन्टको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। थ्याङ्क यू। स्टक मार्केट। स्टक मार्केट इज अ प्लेस वेयर शेयर्स अफ पब्लिक लिस्टेड कम्पनीज आर ट्रेडेड। स्टक मार्केट भनेको त्यो ठाउँ हो जहाँ चाहिँ कम्पनीजहरूको सेयरको बाइङ एन्ड सेलिङ प्रोसेस हुन्छ र यसलाई सेयर मार्केट या इक्विटी मार्केट पनि भनिन्छ। हामीलाई थाहा छ कि कुनै पनि कम्पनीको सेयरले त्यो कम्पनीको सेयर होल्डर्स र तिनीहरूको ओनरसिप कति छ भनेर देखाउने गर्छ र कम्पनीको ओनरसिपकै लागि सेयरको किनबेच हुने ठाउँलाई नै स्टक मार्केट भनिन्छ। सेक्युरिटीज बोर्ड अफ नेपाल रेगुलेट्स द सेक्युरिटीज मार्केट इन नेपाल एन्ड द स्टक्स आर ट्रेडेड इन नेपाल स्टक एक्सचेन्ज। नेपालमा पनि स्टक मार्केटका साथै अरू सेक्युरिटीज मार्केटलाई रेगुलेट गर्ने बडीलाई सेक्युरिटीज बोर्ड अफ नेपाल या नेपाल धितोपत्र बोर्ड भनिन्छ र सेयर्सहरू चाहिँ नेपाल स्टक एक्सचेन्ज अन्तर्गत ट्रेड हुन्छ, जसलाई हामी नेप्से भन्छौँ। र कन्क्लुजनमा भन्नुपर्दा सेयरहरूको किनबेच गर्ने प्लेसलाई नै स्टक मार्केट भनिन्छ। थ्याङ्क यू। ट्रेड युनियन। Trade union is the association formed by the workers of the organization that legally work for the common interest of its members. ट्रेड युनियन भनेको चाहिँ अर्गनाइजेसनमा काम गर्ने वर्कर्सहरूको एसोसिएसन हो जुन चाहिँ लिगल्ली फर्म भएको हुन्छ र यसको मेन काम भनेको चाहिँ इम्प्लोइजहरूको तर्फबाट इम्प्लोइजहरूको राइट्सको लागि कुनै पनि अर्गनाइजेसनको एडमिनिस्ट्रेसनसँग बार्गेनिङ गर्नु हो। यदि कुनै अर्गनाइजेसनमा वर्करलाई केही प्रब्लम भइरहेको छ भने त्यो वर्कर चाहिँ ट्रेड युनियनसँग जान्छ र ट्रेड युनियनले चाहिँ उसको तर्फबाट नेगोसिएट गर्ने काम गर्छ र त्यो प्रब्लम सल्भ गर्छ। दे हेल्प वर्कर्स इन इस्यु लाइक फेयरनेस अफ पे, गुड वर्किङ इन्भाइरोमेन्ट एसेट्रा। ट्रेड युनियन एक्ट 2049 इज द कोड अफ कन्डक्ट द्याट वर्क्स फर द म्यानेजमेन्ट अफ ट्रेड युनियन इन नेपाल। र नेपालमा चाहिँ ट्रेड युनियन कसरी फर्म हुन्छ, यसको पावर के हुन्छ, यसले कसरी काम गर्ने भनेर रेगुलेट गर्ने प्रिन्सिपल छ, जसलाई चाहिँ ट्रेड युनियन एक्ट 2049 भनिन्छ। र कन्क्लुजनमा भन्नुपर्दा ट्रेड युनियन भनेको चाहिँ वर्कर्सहरूले आफ्नै लागि बनाएको ग्रुप हो जसले चाहिँ उनीहरूकै इन्ट्रेस्टको लागि लिगल्ली काम गर्ने गर्दछ। थ्याङ्क यू। Venture capital. Noun. Capital invested in a project in which there is a substantial element of risk, typically a new or expanding business. Startup companies with a potential to grow need a certain amount of investment. Wealthy investors like to invest their capital in such businesses with a long-term growth perspective. This capital is known as venture capital and the investors are called venture capitalists. White-collar workers. White-collar workers are suit and tie workers who work at desks and stereotypically avoid physical labor. Simple words मा भन्नुपर्दा white collar workers salaried professionals हुन्। उनीहरू वेल एजुकेटेड हुन्छन्, उनीहरू अफिस प्रेमिसेसमा काम गर्छन् र उनीहरू म्यानेजरियल लेभलमा काम गर्ने त्यस्ता वर्कर्सहरू हुन् जसले ब्लू कलर वर्कर्सहरूलाई इन्स्ट्रक्सन दिन्छन्। Examples of white-collar workers include computer programmers, certified public accountant, restaurant manager, doctor, financial manager, etc. White-collar workers भन्ने टर्म 1930 मा ओरिजिनेट भएको हो र white-collar workersहरूले चाहिँ प्रोफेसनल जब्स गर्थे अफिसमा र उनीहरूले व्हाइट सर्ट, टाई, कोट लगाएर काम गर्ने भएकोले व्हाइट कलर वर्कर्स भनेर नाम दिइएको हो।